नेपालको मध्यमाञ्चल विकास क्षेत्र जनकपुर अञ्चलमा अवस्थित एक धार्मिक, प्राकृतिक सौन्दर्यता र पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको जिल्ला हो रामेछाप। समाजमा भएका विकृति विसङ्गतिलाई न्यूनीकरण गरी समाजमा जीर्ण अवस्थामा रहेका मठ मन्दिर, पार्टी पौवा, सार्वजनिक स्थलको मर्मत, सम्भार र संरक्षण गर्न, समाजमा विभिन्न ठाउँमा छरिएर रहेका कला संस्कृति, संस्कार र साहित्यको संरक्षण गर्न र समुदायको लागि ज्ञानसिपमूलक कार्यक्रम सञ्चालन गरी समाजलाई केही हदसम्म परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यले 2075 सालमा लिखुतामाकोशी गाउँपालिका 2 पोकुमा लिखुमुनल युवा क्लब नामक संस्था दर्ता गरिएको थियो। क्लब कसरी दर्ता भयो र क्लब दर्ता गरिसकेपछि के कस्ता चुनौतीहरू भोग्नु पर्यो भन्ने विषयमा आफ्नो अनुभव यसरी बताउनुहुन्छ यस क्लबका अध्यक्ष भीमबहादुर राउत। हामीले यस लिखुमुनल युवा क्लब नामक एउटा संस्था दर्ता गर्यो। दर्ता गर्ने क्रममा हामी पोकु निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा देश विदेशमा रहनुहुने हाम्रा लिखुतामाकोशी वार्ड नम्बर 2 स्थित दाजुभाइ तथा दिदीबहिनीहरूको आग्रहमा हामीले पनि सामाजिक संस्था मार्फत केही गर्न सक्छौँ कि सामाजिक संस्था भनेको कसैलाई बेसहारा भएको मान्छेलाई सहारा दिने, आपतमा परेको मान्छेलाई साथ दिने, यावत जुनसुकै समस्याहरूको पनि मलमपट्टि लगाउने काम चाहिँ केले गर्छ भने एउटा सामाजिक संस्थाले गर्छ। त्यसको दौरानमा हामी लिखुतामाकोशी वार्ड नम्बर 2 पोकु स्थित सम्पूर्ण युवाहरूसँगको वृहत छलफल पश्चात हामीले लिखुमुनल युवा क्लब भन्ने नाम जुराइयो। त्यसमा हामी कार्यसमिति बनाएर चाहिँ तदर्थ कार्यसमिति बनाएर हामीले 2075 साल वैशाख 9 गते चाहिँ हामीले यस संस्थालाई दर्ता गराइयो। दर्ता गराउँदै गर्दाखेरि हामीले कार्यसमितिभित्र काम गर्ने टिम एउटा जुझारु टिम संस्थालाई चलायमान बनाउने कुरा भयो, क्रियाशील बनाउने कुरा भयो र साथसाथै हाम्रा संस्थामा आबद्ध भएका सम्पूर्ण पदाधिकारीज्यू सदस्यज्यूहरूको साझा निर्णय गराउँदै हामीले जुनसुकै पनि प्राकृतिक होस् वा कृत्रिम जुनसुकै घटनाहरू पनि सूक्ष्म अध्ययन गराउँदै हामीले देश तथा विदेशमा छरिएर रहनुभएका हाम्रा लिखुतामाकोशी वार्ड नम्बर 2 मा पुर्खौली घर भई बसोबास गर्नुहुने तमाम युवा साथीहरूसँग हामीले दैनिक जसो हामीले सम्पर्कमा रहिरहेका छौँ। किन त भन्दाखेरि उहाँहरूले गर्ने कार्यक्षेत्र, हामीले गर्ने कार्यक्षेत्र र सम्पूर्ण विभिन्न विधामा चाहिँ रहेर कार्य गर्ने साथीहरूसँग हामी एकअर्कामा छलफलमा छौँ। किन त भन्दाखेरि हामी हामीले यो युवा क्लब दर्ता गराउँदै गर्दा हामी नौलो छौँ। यस नयाँ अवसरमा हामीले कतिपय कुराहरू चाहँदै पनि हामीले नसकेको छ हैन, हामीले नबुझेको छ। यसलाई अझ प्रष्ट पारेर अगाडि बढ्नको लागि हामीले एउटा सामाजिक संस्था मार्फत राज्यको कानुनमा रहेर, राज्यको संविधान कानुनभित्र रहेर यो संस्थाले हाम्रो कार्यक्षेत्र रामेछाप जिल्लाभरि हो, तर हामीले यो सामाजिक संस्था हो भन्दाखेरि हामीले जुनसुकै देशमा रहेका अशक्त, असहाय, गरिबी विभिन्न चपेटामा परेका नारीहरूलाई मलमपट्टि लगाउनेदेखि लिएर उहाँहरूको आवाज, दबेको आवाजलाई बुलन्द गर्ने काम पनि यो संस्थाले गर्ने कोसिस गरेको छ। साथसाथै हामीले यो संस्था दर्ता गराउँदै गर्दाखेरि धेरै कठिनाइहरू र चुनौतीहरू पार गर्दै आएका छौँ। यो संस्था सम्भवतः लिखुतामाकोशी गाउँपालिका वार्ड नम्बर 2 मा थुप्रै सङ्घ संस्थाहरू छन्। यसमा पनि लिखुमुनल युवा क्लब चाहिँ स्थापना कालको 2 वर्ष पार नगर्दै ऐतिहासिक र जिम्मेवारीपूर्ण काम गर्दै अगाडि बढ्दै गएको छ। लिखुमुनल युवा क्लब कसरी अघि बढिरहेको छ, के कस्ता कामहरू गरिरहेको छ र भोलिका दिनमा के कस्ता कामहरू गर्नेछन् भन्ने विषयमा यसरी प्रस्ट्याउनुहुन्छ
यस लिखुमुनाल युवा क्लबका अध्यक्ष भीमबहादुर राउत। हामी यो क्लब चाहिँ कसरी चल्दैछ भन्दाखेरि सामाजिक काम भनेको नितान्त हामीले मनभित्रबाट गर्ने कुरा हो भनिन्छ। सामाजिक काम गर्दा अरूबाट मागेर ल्याएर पनि दिनुपर्छ र आफ्नै गोजीको पैसा पनि हाल्नुपर्छ भने चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि यो सबैसँग चाहिँ माग्ने मात्र अभियान छैन हाम्रो, हामीले कसैलाई दिने पनि गरेका छौँ। हजुरको हाम्रो यो चाहिँ के छ भन्दाखेरि यो सङ्घ संस्थामा लागेका आबद्ध भएका पेसा व्यवसायका सम्पूर्ण साथीहरूको चाहिँ हामीले धेर थोर केही पर्सेन्ट चाहिँ यो संस्थाको लागि होस् भनेर हामीले एउटा कोष खडा गरेका छौँ। यो कोष हामीले अध्यक्ष र कोषाध्यक्षज्यूको चाहिँ संयुक्त हस्ताक्षरमा यो कोष सञ्चालन गरेका छौँ। त्यस कोषबाट हामीले यो जुनसुकै हामीले कार्यक्रम गर्दा, खेल आयोजना गर्दा होस्, यो विगत यो 1 वर्ष अगाडिको यो हामीलाई चाहिँ विश्व महामारीमै फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि यो विश्व नै आक्रान्त भएको बेला हाम्रो नेपाल देश पनि अछुतो रहन सकेन। त्यस बखत हामीले के गर्न सक्छौँ त अहिले तत्काल हामीले दिने के हो त भन्दाखेरि हामीले यसको चाहिँ हामीले पूर्णतः रोकथाम गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि सूचित गर्न सक्छौँ भन्दै हामीले 1 दिने जनचेतना कार्यक्रम र गाउँवासीलाई 1 दिने जनचेतना कार्यक्रम त्यो भव्यताको साथ सम्पन्न भएको छ र साथसाथै हामीले साबुन र चाहिँ मास्क वितरण गरेर हामीले ऐतिहासिक एउटा जिम्मेवारी पुरा गरेका छौँ भन्ने लाग्छ। अर्को कुरा रह्यो हाम्रो प्रकृति विपत्तिबाट र कुनै भएबाट चाहिँ हाम्रो के छ त भन्दाखेरि भएबाट चाहिँ सम्भावित दुर्घटना भएका नागरिकहरूलाई हाम्रा स्थानीय बासिन्दाहरू र त्यस्तो खालको गरिबीको रेखामुनि रहेर आर्थिक जीवन कम भएकालाई चाहिँ औषधि उपचारको लागि पनि हामीले धेरै त हामी भन्दैनौँ, तर सामाजिक संस्था रहेछ र हामीले के गर्नुपर्छ, सामाजिक संस्थाबाट सामाजिक काम गर्नुपर्छ भनेर मलमपट्टि लगाउने काम पनि गरेका छौँ। र अहिले हामीले यो 2077 सालको सम्पन्न भइसके प्रस्ताव, यो कोरोनाले 2077 साललाई हामीलाई चाहिँ थिलथिलेमा बनाएको प्रस्ताव हामीले 2078 सालमा चाहिँ हाम्रो भित्तेपात्रो लिखुमुनाल युवा क्लबको भित्तेपात्रो चाहिँ हामीले छपाई कार्य सम्पन्न गऱ्यौँ। यस छपाई कार्यमा चाहिँ अहोरात्र खटिनुहुने सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण शुभचिन्तक, विज्ञापनदाता, शुभकामनादाता सम्पूर्णले चाहिँ हामीलाई भरपुर सहयोग गर्नुभयो। यसबिचमा हामीले धेरै कुराहरू गर्यो। त्यसै कारणले गर्दाखेरि हामीले अहिले हाम्रो समयको मागलाई र सम्पूर्णलाई हेरेर, हाम्रो आर्थिक स्थिति हेरेर, खातामा पनि हामीले चाहिँ कोषमा पनि कति छ भनेर हामीले चाहिँ आकलन गरेर विज्ञापनदाताबाट उठेको पैसा हेरेर हामीले अहिले चाहिँ 1000 पिस क्यालेन्डर हामीले हिजो मात्र वितरण गरेका छौँ। त्यसो हुनाले यो पनि एउटा ऐतिहासिक काम हो भन्ने लाग्छ। क्यालेन्डर छापिसके पछाडि क्यालेन्डरलाई कसरी वितरण गर्ने, त्यस्तै गरी यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा यसरी भन्नुहुन्छ यस क्लबका अध्यक्ष। क्यालेन्डर हजुरले भने चाहिँ छापेर हामीले ल्याइसकेपछि, हाम्रो अफिसमा आइसकेपछि हामीले वितरणको चरणहरू चाहिँ हामीले हाम्रै सदस्यहरू क्रियाशील भएर हाम्रो जुन भूगोलबाट चाहिँ हाम्रो यो क्लबको नाम उत्पत्ति भएको छ, हामी त्यहाँ चाहिँ हामीले के गर्दैछौँ त, हामी क्लबका साथीहरू खटाएर प्रत्येक घरलाई लिखुतामाकोशी लगायत हाम्रो सयपु वाडाका प्रत्येक घरलाई चाहिँ एउटा क्यालेन्डर पुगोस् भन्ने हेतुले हामीले यसलाई विभाजन गरेका छौँ। दोस्रो नम्बर हामीले शुभदाता, शुभकामनादाता, शुभचिन्तक, शुभक्षेक र हाम्रो लिखुतामाकोशी वार्ड नम्बर 2 का सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई पुग्ने गरी हामीले क्यालेन्डरको विवरण निकालेर बाँड्ने कोसिसमा छौँ र बाँड्ने क्रममा छौँ। क्लब कसरी अघि बढिरहेको छ भन्ने विषयमा यसो भन्नुहुन्छ यस लिखुमुनाल युवा क्लबका सचिव सबिन थापा। अब हाम्रो यस लिखुमुनाल युवा क्लब चाहिँ भर्खरै दर्ता भएको पनि 2 वर्ष क्रस जति भयो। सुरुमा चाहिँ हामीले चाहिँ तदर्थ समिति राखेर दर्ता गरेका थियौँ। मैले चाहिँ सचिवको पद सम्हालेको चाहिँ धेरै भएको छैन, भर्खरै 1 वर्ष भयो। 1 वर्षको अन्तरालमा चाहिँ हामीले अब विभिन्न क्लबको क्षमता अनुसार दुखी पीडितहरूलाई पनि सहयोग गरिरहेका छौँ। अब भर्खरै आउँदै गरेको नयाँ वर्ष 2078 सालको पनि क्यालेन्डर प्रकाशित गरिसकेका छौँ। अब हाम्रो चाहिँ काम गर्ने क्रम चाहिँ जारी छ। अहिले सबैजना हामी एकरूपता भएर लागिरहेका छौँ, क्लबका सम्पूर्ण पदाधिकारीहरू। अब यो 78 सालको क्यालेन्डर वितरण कार्यक्रम पनि भइसकेको छ हाम्रो। अब चाहिँ यसपछिको
कार्यक्रम के गर्ने भन्ने कुरा चाहिँ अब आउने फेरि अर्को बैठकमा चाहिँ हाम्रो निर्णय हुन्छ अनि त्यसरी नै हामी अगाडि बढिरहेछौँ। अब हामी चाहिँ अहिले चाहिँ क्लबमा चाहिँ अलि मेम्बरहरू नि एकदम कम छौँ। हामीले चाहिँ अब भोलिका दिनहरूमा हाम्रै कार्यकालमा धेरैजना सदस्यहरू चाहिँ बनाउन सकियो, सबैजनाले साथ सहयोग दिनुहुनेछ भन्ने आशाका साथ नै हामीले चाहिँ क्लब दर्ता गरेर ल्याएर निरन्तर अगाडि बढिरहेछौँ। भोलि चाहिँ हाम्रो गाउँठाउँका सबैजना हाम्रो लिखुतामाकोशी गाउँपालिका वार्ड नम्बर 2 का सम्पूर्ण व्यक्तिहरू पनि हाम्रो संस्थाको चाहिँ सदस्य बनिदिनु हुनेछ र सबैजनाले चाहिँ यसलाई उच्च पार्नको लागि साथ सहयोग दिनुहुनेछ भन्ने चाहिँ आशाका साथ हामीले संस्थालाई अगाडि बढाइरहेछौँ। लिखुमुनाल युवा क्लबले दर्ता भएको छोटो समयमै केही 2-4वटा राम्रो काम गर्नुभएको बताउनुहुन्छ यस लिखुमुनाल युवा क्लबका सल्लाहकार चोकेन्द्र राउत। लिखुमुनाल युवा क्लब परिवारले चाहिँ मलाई यसमा सल्लाहकार जस्तो उसमा चाहिँ जिम्मेवारी दिनुभएकोमा यस लिखुमुनाल परिवारलाई चाहिँ म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यस क्लबले चाहिँ अहिलेसम्म गर्दै आएको छोटो समयमै 2-4वटा काम गरेको देखियो राम्रो। यस्तै गरी सबै साथीहरूको साथ सहयोगले नै अगाडि बढ्दै गयो भने हामीले चाहिँ धेरै कुरामा चाहिँ नै राम्रो गर्दै जान सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा सोच पनि हो। त्यसमा सबै साथीहरू चाहिँ लागि परेर निरन्तरता दिन पर्यो र अहिले हाल चाहिँ हामीले अब यस भित्तेपात्रो 2078 सालको भित्तेपात्रो पोहोर पनि हामीले 2077 सालको चाहिँ नि डिजाइन गर्दै चाहिँ नि हामीलाई लकडाउनले अलिकति साथ दिएन, हामीलाई त्यसले अलिकति ब्याकअप गराइदियो। त्यसकारण अहिले हामीले 2078 सालको चाहिँ हामीले भित्तेपात्रो प्रकाशन गरिसकेका छौँ। 2078 सालको भित्तेपात्रो प्रकाशन गरेर चाहिँ हामीले विभिन्न ठाउँमा कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। त्यसको लागि मैले गर्नुपर्ने अहिलेसम्म म निरन्तरै दिइरहेको छु क्लबमा दिन त आफ्नो समय साथ भ्याएसम्म। अब भोलिका दिनमा पनि मैले यस क्लबलाई गर्नुपर्ने निरन्तरता मैले गर्न सक्ने व्यक्तिगत सहयोग अथवा मैले के सहयोग गर्न सक्छु त्यही अनुसारले म सहयोग निरन्तरता दिने नै छु। आर्थिक अवस्था कमजोर भएका, उपचार खर्च नभएर उपचार नपाएका, उपचार गर्न नसक्ने बिरामीलाई पनि सहयोग गरी सामाजिक कार्यमा पनि अघि बढिरहेको छ र आशा गरौँ आउँदा दिनहरूमा पनि यस क्लबद्वारा अझ धेरै राम्रो कामहरू गर्ने। पूर्णत यो गैर नाफामूलक सामाजिक संस्था हो, उत्तराधिकारीवाला संस्था हो। यसको उद्देश्य हजुरले भने जस्तै यसको उद्देश्य भनेकै मानव सेवा गर्ने नै हो। जो पीडित छन्, जुन राज्यकै हरेक निकायबाट चाहिँ जुन उत्पीडितमा परेका छन्, जुन आवाज पुगेको छैन। हजुरलाई एउटा कुरा नितान्त भनौँ, जुन हाम्रो अहिले चाहिँ नेपाल सरकारको विभिन्न चाहिँ कार्यक्रम छ, त्यो कार्यक्रम विभिन्न देशको कुना कप्चामा नपुगेको हुनसक्छ। त्यस्तो बेला कतिपय नागरिकहरूले को आइदेला को गर्देला भन्दाखेरि यो लिखुमुनाल युवा क्लब चाहिँ हर त्यस्ता जनताको घर दैलोमा गएर उहाँहरूको आवाजलाई अगाडि बढाएर उहाँको सारथी बनेर र सम्पूर्ण ज्येष्ठ नागरिकहरू, महिला बालबालिकाहरू जुन उत्पीडित अन्यायमा परेका छन् र समाजमा भएका विकृति पनि है, साथसाथै समाजमा भएका धेरै खाले विकृतिहरू छन्। हजुरलाई यो ज्वलन्त उदाहरण भनौँ, यो विगत 3 महिना अगाडिको कुरा हो। हामीले यो चाहिँ गाउँमा भएको हाम्रो चाहिँ सम्पूर्ण चाहिँ व्यथितिको बारेमा हामीले उजागर गर्ने कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई के चाहिँ भयो भन्दाखेरि हामीले धेरै आरोपहरू र हामीले धेरै दबाबहरू, हामीले धेरै चाहिँ भनौँ न विभिन्न खाले चाहिँ धम्कीहरू सहनु पर्यो। हामीले के चाहन्छौँ भन्दाखेरि हामी कसै व्यक्ति विरुद्ध हामी लाग्दैनौँ, हामी व्यथिति विरुद्ध लाग्ने मान्छे परेको भन्नाले हामीले जहिले पनि युवा हुनुको नाताले के चाहिँ गर्न सक्नुपर्छ भन्दाखेरि सहीलाई सही, गलतलाई गलत चाहिँ भन्न सक्नुपर्ने हुन्छ। हरेक युवाहरूमा हुनुपर्छ हो। मलाई लाग्छ हिजोको दिनमा हाम्रा बुबा आमाहरू पुरानो चाहिँ ढर्राबाट आउनुभयो हो, उहाँहरूको कुराहरू कतिपय कुराहरू जायज छन्, उहाँहरूको कुरालाई सम्मान गर्न सक्नुपर्छ र बुबाहरूलाई नयाँ कुराहरू, बुबा आमाहरूलाई नयाँ कुराहरू पनि हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि भन्न सक्नुपर्छ। उहाँहरूको चेतनालाई चाहिँ अगाडि बढाउनुहुन्छ। जुन गाउँघरमा चेतनाको स्तर अलिक कमजोर छ, हामीलाई थाहा छ, साक्षरता कम छ। त्यसो भएको हुनाले हामीले त्यस्तो कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्ने हुन्छ। हामीले त्यो मार्फत धेरै कुराहरूलाई
जनचेतना कार्यक्रम मार्फत धेरै कुराहरू अगाडि बढाउन सक्नुपर्छ। त्यसो भएको हुनाले हरेक युवाको के छ जिम्मेवारी हुन्छ भने प्रत्येक गाउँठाउँमा भएका गतिविधि राम्रा खाले गतिविधि हुन्छन्, नराम्रा खाले गतिविधि हुन्छन्। राम्रा खाले गतिविधिलाई नै अगाडि बढाउन सक्नुपर्छ। उहाँहरूलाई एउटा चाहिँ उत्साह दिनुपर्ने हुन्छ। उहाँहरूको कामलाई चाहिँ अगाडि बढाउनको लागि हामीले साथ दिनुपर्ने हुन्छ र नराम्रा विकृतिहरू समाजमा जो छन् त्यो विकृतिहरूलाई पनि चिरफार गर्नलाई आजको युवाले सचेत नागरिक भएको हिसाबले बुलन्द पार्नुपर्ने हुन्छ। बिदा हुन्छु, नमस्ते।